हेलो एभ्रिवान सो OnePlus 10 Pro चाहिँ लन्च भइसकेको छ नेपालमा र यो चाहिँ अब प्री अर्डरको लागि अवेलेबल भइसकेको छ। सो मार्च 24 देखि मार्च 30 सम्म चाहिँ तपाईले यसको प्री अर्डर गर्न सक्नुहुन्छ र अब प्राइसको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ नेपालमा 1,35,000 मा लन्च भएको छ। यसको 12 प्लस 256 GB भेरिएन्टको लागि र चाइनाकोमा लन्च भएको केही महिनापछि नै लन्च भइहाल्यो यो नेपालमा र स्टिल यो चाहिँ इन्डियामा चाहिँ लन्च हुन अझै बाँकी छ। सो मार्च 31 मा चाहिँ लन्च हुँदैछ यो चाहिँ इन्डियामा। अब मेजर स्पेक्सको कुरा गर्नु पर्दा चाहिँ तपाईले त्यसमा स्न्यापड्र्यागन 8 Gen 1 प्रोसेसर पाउनुहुन्छ जुन चाहिँ 4 नैनोमिटरमा बेस छ। यो चाहिँ एउटा पावरफुल प्रोसेसर हो र यसमा चाहिँ तपाईले एउटा फ्ल्यागशिप लेभलको पर्फर्मेन्स पाउन सक्नुहुन्छ। सो गेमर्सहरुको लागि चाहिँ यहाँ चाहिँ हाइपर बुस्ट भन्ने फिचर दिएको छ जसले चाहिँ ओभरक्लक गरेर चाहिँ सीपीयू लाई अझै बढी पावर दिन हेल्प गर्छ र इभन गेमिङहरु गर्दा चाहिँ अब तपाईलाई पर्फर्मेन्समा चाहिँ कुनै कमी आउने छैन। अब सफ्टवेयर साइडमा हेर्ने हो भने चाहिँ चाइनामा चाहिँ यो फोन लन्च हुँदा चाहिँ तपाईले कलर ओएस को साथमा पाउनुहुन्थ्यो बट यो नेपालमा आउँदा चाहिँ तपाईको अक्सिजन ओएस को साथमै आउँछ र यसमा चाहिँ तपाईले अक्सिजन ओएस 12 र एन्ड्रोइड 12 को साथमा आउँछ यो फोन। अब र्याम र मेमोरी कन्फिगरेसनको कुरा गर्ने हो भने चाहिँ तपाईले त्यसमा 12 GB सम्मको LPDDR5 र्याम पाउन सक्नुहुन्छ र त्यसैगरी चाहिँ तपाईले 256 GB को चाहिँ तपाईले यसमा UFS 3.1 स्टोरेज पाउन सक्नुहुन्छ। अब फोनको डिजाइनको कुरा गर्नु पर्दा चाहिँ मलाई OnePlus 10 Pro को डिजाइन चाहिँ एकदमै राम्रो लाग्यो र OnePlus को रेगुलर फोनहरु भन्दा चाहिँ अलिकता डिफरेन्ट छ यो फोनको लुक र डिजाइन र त्यसैगरी अलिकता यसको लुक र क्यामेरा मोडुलको डिजाइन चाहिँ काइन्ड अफ S21 Ultra सँग इन्स्पायर्ड छ जस्तो पनि लाग्यो र फोनको डिजाइन चाहिँ तपाईको अलि लाइट वेट र स्लिम नै छ र तपाईको यसको वेट डिस्ट्रिब्युसन पनि राम्रो छ। तपाईले चाहिँ यो फोनको वेट चाहिँ 200 ग्राम्स अराउन्ड पाउनुहुन्छ। अब फोनको डिस्प्लेको कुरा गर्नु पर्दा चाहिँ तपाईले त्यसमा 6.7 इन्चको एमोलेड स्क्रिन पाउनुहुन्छ जसमा चाहिँ तपाईले 120 Hz रिफ्रेश रेट पाउनुहुन्छ। सो अब यो फोनको रिजोल्युसनको कुरा गर्नु पर्दा चाहिँ यसमा तपाईले QHD+ सम्मको रिजोल्युसन पाउन सक्नुहुन्छ। अब यो फोनको क्यामेरा सेटअपको बारेमा कुरा गर्नु पर्दा चाहिँ यसको रियर साइडमा चाहिँ तपाईले ट्रिपल क्यामेरा सेटअप पाउन सक्नुहुन्छ। सो 48 मेगापिक्सलको चाहिँ यसमा सोनी IMX को 789 को प्राइमरी सेन्सर दिएको छ र त्यसैगरी 50 मेगापिक्सलको चाहिँ यसमा अल्ट्रा वाइड एंगल लेन्स दिएको छ र त्यसैगरी 8 मेगापिक्सलको चाहिँ तपाईले यसमा टेलिफोटो लेन्स पाउन सक्नुहुन्छ। सो सायद यो चाहिँ फर्स्ट फोन नै होला जसमा चाहिँ तपाईले प्राइमरी सेन्सर भन्दा नि अल्ट्रा वाइड लेन्समा चाहिँ अलि बढी मेगापिक्सल काउन्ट पाउनुहुन्छ। अब फोनको ब्याट्रीको कुरा गर्नु पर्दा चाहिँ तपाईले यसमा 5000 mAh को ब्याट्री पाउनुहुन्छ जसमा चाहिँ तपाईले 80 वाट को चाहिँ सुपर वुक चार्जिङ पाउन सक्नुहुन्छ। सो पहिला चाहिँ OnePlus हरुको फोनमा चाहिँ तपाईले ड्याश चार्जिङ त्यसैगरी डार्ट चार्जिङ भनेर पाउनुहुन्थ्यो बट यो चोटी चाहिँ अब Oppo सँग मर्ज भएर होला तपाईले त्यसमा सुपर वुक चार्जिङ पाउनुहुन्छ र अब त्यसैगरी 50 वाट को चाहिँ तपाईले यसमा रिभर्स वायरलेस चार्जिङ र वायरलेस चार्जिङको सपोर्ट पाउनुहुन्छ। सो आजको भिडियोमा चाहिँ यति नै गाइज। आई होप तपाईहरुलाई यो भिडियो मन पर्यो होला। सो भिडियो मन परेमा यो भिडियोलाई लाइक कमेन्ट शेयर सब्स्क्राइब सबै कुरा गरिदिनु होला र म भेट्छु तपाईहरुलाई एउटा अर्को नयाँ भिडियोमा। थ्यांक्स फर वाचिङ। सी यू इन द नेक्स्ट भिडियो।